जमानै खराब छ भने के गर्ने हेर्नुस् न म आफुले निकै बाठो मान्छे भन्थे तर आज म यति नराम्रो छ फसे कि यति नराम्रो छ ठगिए कि के भन्ने अहिलेसम्म मैले यसरी यस्तो लुगा लगाएर कार्यक्रम सञ्चालन गरेकै छैन तर आज म त्यस्तैमा परे कुरा के भयो भने म कतैबाट आउँदै थिएँ बाटोमा एकजना मान्छे हस्याङ फस्याङ गरेर मेरो नजिक आयो र त्यो मान्छेले भन्यो यहाँ पुलिसलाई देख्नुभयो तपाईँले मैले देखाएको थिइनँ र उसलाई भन्ने छैन मैले पुलिसलाई देखाएको छैन यहाँ फेरि उसले सोध्यो अलि परतिर कतै पुलिस देख्नुभयो तपाईँले मैले देखाएको थिइनँ र मैले फेरि उसलाई भन्ने अँ छैन त मैले देखाएको छैन परसम्म पनि पुलिस देखाएको छैन फेरि उसले सोध्यो यहाँ पुलिस थाना कहाँनिर छ त्यहाँ पुलिस थाना नै थिएन मैले भन्ने पुलिस थाना यहाँ कहीँ पनि छैन यहाँ नजिक छैन अलि पर कतै छ कि मलाई दिक्क लागिसकेको थियो र थिएन पनि र मैले भने यहाँ होइन यहाँ पर पनि होइन काहीँ पनि पुलिस थाना अहिले यो नजिकै जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ वरिपरि पुलिस थाना पनि छैन पुलिस पनि छैन भनेर भनेपछि ती मान्छेले सिधै आएर मलाई भने चक्कु निकालेर खल्तीमा कति पैसा छ लुगा फाटो सबै झिकेर राखिदिने पैसा त सबै लग्यो लग्यो यस्तो जाडोमा हेर्नुहोस् त लगाएको लुगा सबै खोलेर उसलाई दिनुपर्ने भयो बिचरा म अन्डर हतार पत्त फुत्त प्रसादजी घर नजिक थियो फुत्त छिरी हालेर लुगा चेन्ज गरेर आए म मात्र होइन मेरा मित्र फुत्त प्रसाद फुयालजी पनि एकचोटि ठगिनु भएको छ उहाँको साधारण चिन्जानको एउटा मान्छेले एक दिन आएर उहाँलाई 2000 रुपियाँ सापट माग्यो फुत्त प्रसादजीसँग जिउमा यसो छामछाम छुमछुम गर्दा खल्ती छाम्दाखेरि जम्मा 1000 रुपियाँ निस्क्यो र फुत्त प्रसादजीले भन्नुभयो मसँग 1000 रुपियाँ मात्र छ अनि ती व्यक्तिले भने ठिकै छ मलाई अहिले 1000 रुपियाँ दिनुहोस् पछि मलाई अर्को 1000 दिनु होला नि भनेपछि हुन्छ भन्नुभयो पुत्र प्रसादजी सोझो मान्छे अनि ती मान्छे भोलिपल्ट फेरि पुत्र प्रसादजीलाई भेट्न आए र सोधे पुत्र प्रसादजी तपाईँले मलाई कति रुपियाँ दिनु बाँकी छ ल भन्नुहोस् त भनेर सोधेपछि पुत्र प्रसादजीले भन्नुभयो 1000 रुपियाँ दिनु बाँकी छ तपाईँलाई कुरा ठिकै हो अनि मैले तपाईँबाट कति लिएको छु भन्नुहोस् त 1000 रुपियाँ लिनु भएको छ भनेपछि तपाईँले मलाई दिनुपर्ने पनि 1000 रुपियाँ मैले तपाईँलाई दिनुपर्ने पनि 1000 रुपियाँ यसो गरौँ न त पुत्र प्रसादजी यो तपाईँले नै 1000 दिने हो मैले पनि 1000 लिने हो त्यस कारणले यो लेनदेन छोड्नु हामी हाम्रो हिसाब किताब मिल्यो है पहिला लिएको 1000 रुपियाँ जुम त्यो ठगलाई सबक सिकाउँछु भनेर एकदम प्रतिबद्ध हुनुभयो मेरा मित्र पुत्र प्रसाद पुयालजी र एक दिन उहाँले अफिसका अन्य स्टाफहरू पनि भएको ठाउँमा एउटा प्रस्ताव राख्नुभयो म यो हात यतिकै राखिरहन्छु यो हात चलाउँदिन ती ठग जसले 1000 रुपियाँ उहाँलाई ठगेको थियो उसैको अगाडि भन्न थाल्नुभयो यो हात म चलाउँदिन यतिकै राखिरहन्छु यो हात नचलाइकन म तपाईँको गालामा झापड हान्न सक्छु यो हात यतिकै राखिवरी भनेपछि सबैजना छक्क परे वरिपरि भएका मान्छे कसरी सम्भव छ हातै नचलाइकन झापड हान्न त सम्भव छैन र ती मानिसलाई पनि यो असम्भव लाग्यो र बाजी नै राखौँ न त भन्ने खालका कुराहरू भए र 100-100 रुपियाँ तदनुसार बाजी पनि राखियो पुत्र प्रसादजी र ती मानिस जसले ठगेका थिए यी बीच 100-100 रुपियाँको बाजी भयो अब सबैको लागि आश्चर्यको विषय भयो हातै नचलाइकन पुत्र प्रसादजीले कसरी यो मान्छेलाई झापड हान्छ अनि पुत्र प्रसादजीले बाजी राखिसकेपछि यो हात खोल्नुभयो न्वारनदेखिको बल निकालेर तिरिमिरी झै तोरीको फुल देखिने गरी झ्याम गालामा झापड हान्नुभयो सब छक्क परे त्यो मान्छे पनि करायो के हो पुत्र प्रसादजी यस्तो हात नचलाइकन झापड हान्छु भन्ने भने तपाईँले हात सब सबै चलाइरहनु भएको छ तपाईँ यस्तो पनि हुन्छ त्यसपछि मुसुक्क हाँसेर पुत्र प्रसादजीले भन्नुभयो ठिकै छ मैले यो बाजी हारेँ लिनुहोस् तपाईँको 100 रुपियाँ भनेर हिँडिदिनु भयो फेरि फर्केर सोध्नु भयो फेरि बाजी राख्ने मान्छेको मात्र कति कुरा गर्ने एनिमल राइट्सको जमानामा केही बेर जनावरहरूको पनि कुराकानी गरौँ एउटा बिरालो एकदमै रक्ताम्य अवस्थामा लडखडाउँदै लडखडाउँदै घाइते अवस्थामा कतै जाँदै थियो अर्को बिरालोले देखेछ त्यसरी बिरालोलाई घाइते अवस्थामा देखेपछि त्यो बिरालोलाई सोध्न मन लागेछ जिज्ञासा जागेछ के भएर यो बिरालो घाइते भयो भनेर उसले बोलायो ओ भाइ यहाँ आऊ तदनुसार बिरालो आयो तिमी त एकदमै रक्ताम्य छौ भाइ के भयो तिमीलाई घाउ नै घाउ देख्छु चोटै चोट देख्छु के भयो तिमीलाई भनेपछि घाइते बिरालोले त्यो अर्को बिरालोलाई जवाफ दिने भन्यो के गर्ने हेर्नुहोस् न म आइरहेको थिएँ बाटोमा त्यहाँ पर चोकमा आइपुगेको थिएँ के भन्ने दशा कस्तो लाग्यो भनेदेखि फ्याट लाएर मान्छेले बाटो काट्दियो वर्षौंदेखि बिरालोले बाटो काट्यो भने दशा लाग्छ भनेर भन्ने चलन छ र मान्छेहरू बिरालोले बाटो काटेपछि त्यो बाटो नै हिँड्दैनन् मोडेर अन्ततिर जान्छन् थुथु गर्छन् अनेक गर्छन् तर आजसम्म कसैले यो कुरामा ध्यान दिएन कि बिरालोले किन बाटो काट्छ बिरालोले किन मान्छेको बाटो काट्छ भन्ने कुरामा कसैको पनि ध्यान गएको छैन कसैले सोचेकै छैन यस विषयमा आज म तपाईँहरूलाई भन्दैछु बिरालोले किन बाटो काट्छ बिरालोले किन बाटो काट्छ भने उसलाई वारीबाट पारि जानु छ
विशेषगरी यो चलचित्र क्षेत्र का मानिसहरु चाहिँ व्यस्त रहेको अवस्थामा कलाकारहरु विशेषगरी नायकहरु नायिकाहरु व्यस्त रहेको अवस्थामा त्यस्तै किसिमको अनुहार मिल्ने डमी आर्टिस्ट त्यस्तै किसिमको डुप्लिकेट आर्टिस्टलाई राखेर चाहिँ छायांकन गर्ने पनि गरिन्छ चलचित्रहरुमा यो विदेशमा पनि लागू हुन्छ नेपालमा पनि धेरै हदसम्म लागू भइसकेको छ त्यस्तै देखिने कलाकार राखेर उनीहरुको व्यस्ततामा उनीहरुलाई लिएर चाहिँ चीट गरिन्छ झुक्याउन खोजिन्छ त्यस्तै भएको थियो नायक राजेश हमालको एउटा प्रसंग जोड्न चाहन्छु म नायक राजेश हमाल अत्यन्त व्यस्त नायक पहिला पनि व्यस्त अहिले पनि व्यस्त कामना गरौं पछिसम्म पनि व्यस्त रहिरहनु हुनेछ राजेश हमाल व्यस्त भएको अवस्थामा एकजना राजेश हमाल जस्तै मिल्ने मान्छेलाई डुप्लिकेटलाई ल्याउनु पर्ने भयो राजेशजीलाई निर्माताले फोन गरे राजेशजी तपाईँको सुटिङ थियो सेड्युल थियो आज सुटिङ गर्नुपर्ने भनेपछि राजेशजीले भन्नुभयो यसो गर्नुहोस् न म आज एकदमै टाइट छु एकदमै बिजी छु अर्को सिनेमाको सुटिङमा छु आज तपाईँ मेरो डुप्लिकेटलाई राखेर गर्नुहोस् न आज भनेपछि अनि निर्माताले यसो भन्नुभयो ठिकै छ डुप्लिकेट राखेरै गरौँ के भएर अब अलिकति झुकाएर अलिकति चिट गरेर खिच्नु पर्ला भनेर डुप्लिकेट लियो र डुप्लिकेटलाई लिने क्रमहरू व्यस्त हुँदै राजेशजी व्यस्त हुँदै जानुभयो डुप्लिकेटलाई खेलाउने क्रमहरू चल्दै गयो अर्को एउटा सिनेमा अर्को सिनेमा गर्दै यो क्रम चलेर एउटा राम्रो माहौल सृजना भइरहेको थियो फेरि सुटिङ गर्नुपर्ने थियो अब डुप्लिकेटलाई बोलाउनु पर्यो त्यसपछि निर्माताले डुप्लिकेट राजेश हमाललाई जसले राजेश हमाल जस्तो नक्कल गरिरहेका थिए जो हेर्दा ढाकै राजेश हमाल जस्तो देखिन्थे तर यथार्थमा राजेश हमाल थिएनन् तिनलाई फोन गरे हेलो डुप्लिकेट राजेश हमालजी तपाईँको सुटिङ छ आज तपाईँ आउनु पर्यो भनेपछि ती डुप्लिकेट राजेश हमालले के भन्यो भने यसो गर्नुहोस् न मेरो आज धेरै टाइट छ मेरो धेरैतिर सुटिङ छ तपाईँ आज मेरो ओरिजिनललाई नै खेलाउनुहोस् मेरो छिमेकमा एकजना चित्रकार दाई हुनुहुन्छ आर्टिस्ट उहाँ चाहिँ नि भगवान राम शिव पार्वती विष्णु भगवानहरूको कृष्ण भगवानको चाहिँ चित्र बनाउनुहुन्छ चित्रकार हुनुहुन्छ उहाँको घरमा म एक दिन पुगेको थिएँ मलाई पनि उहाँको घरमा गएपछि त्यो पेन्टिङको एउटा माहौल त्यहाँ बसेर चाहिँ आर्ट गर्न मन लाग्यो केही चिज कोर्न मन लाग्यो र तदनुसार म कोरिरहेको थिएँ मलाई माछा बनाउन मन लागेर मैले माछा बनाइरहेको थिएँ माछा बनेको थियो मैले बनाएको माछा र ती चित्रकार दाईको आगमन भयो त्यो कोठामा र उहाँले सोध्नु भयो मलाई भाइ के बनाउनु भएको तपाईँले यो भनेपछि मैले भने दाई मैले यो माछा बनाएको उहाँ हाँस्न थाल्नुभयो माछा बनाउनु भएको तपाईँले होइन तपाईँले अहिलेसम्म माछा नै देख्नु भएको छैन जस्तो लाग्यो नि मलाई माछा पनि यस्तो हुन्छ तपाईँले माछा त देख्नु भएको छ भनेर उहाँले प्रश्न गर्नुभयो मलाई पनि रिस उठ्यो मैले भने तपाईँ भगवान कृष्णको तस्विर बनाउनुहुन्छ तपाईँले अहिलेसम्म भगवान कृष्णलाई देख्नु भएको छ दर्शकहरू अब के गर्ने हेर्नुहोस् न अब यसरी यस्तो लुगा लगाएर अहिलेसम्म कार्यक्रममा सहभागी भएको थिएन एकैछिन प्रतीक्षा गर्नुहोस् म पुरानै रूपमा आउनेछु।